गर्ने हो अनि लाइक गर्ने हो मन परे सब्सक्राइब गर्ने हो यता उति दायाँ बायाँ होइन है यो त डोटेली अनलाइन टिभी हो यो त डोटेली अनलाइन टिभी हो नमस्कार म करिश्मा विष्ट देउने छु डोटेली अनलाइन टिभी कृपया लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला अरे तेरो लभरले तलाई कहरी छोड्यो भने हो अरे आफै आउनु पर्छ तसँग कुरा गर्न कुखुराको अन्डा फुटाए जस्तोमा तिनीहरूको टाउको फुटाउन मन लाग्छ मलाई अगाडि भए त गालामा खाइहाल्थ्यो र गालामा खान मन लाग्ला त्यसो भए तैँले के सोचेछस् त मलाई मारेर मेरो बोयफ्रेन्डसँग जाने अनि मेरो बोयफ्रेन्डलाई म के गरौँ मेरो नि बोयफ्रेन्ड छ आफै लभ गर्ने आफै दिल टुटाउने यो मान्छे हेर्नु यो हेर्दाखेरि मात्र केटी जस्तो देखिन्छ तर यो भित्रबाट फुल केटा हो यो काफल पाकम लागा क्यो होइन लाग्या बम्बई जाने रेलगाडीका पहिला छुटन तपाईँले गोल्डेन माइक हासिल गर्नुभएको छ म तपाईँलाई गोल्डेन माइक थ्याङ्क यू सो मच यस्तो त नगर्नु न गोल्डेनै हो कि यही हो नि यही हो नि यो यस्तो हो भने चाहिँ यसलाई यो गोल्डेन भनेको सुन ललाई हटाए चाहिँ लसुन भन्दा त यो सुनै हो क्या ल थ्याङ्क यू सो मच करिश्माजी हजुर अब अन्तर्वार्ता सुरुमा त उहाँलाई चाहिँ अब इन्टरभ्यूको तालिम दिन म शिक्षक खोइ को शिक्षक हो दुइटामा त्यो त कोही छैन सुरुमा भन्नुहोस् नमस्कार नमस्कार डोटेली अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ सृष्टिजी हुनुहुन्छ हामीसँग नमस्कार गरौँ तपाईँलाई नमस्कार उठेर नमस्कार गर्नु न त भइहालेन ए ल ल ल नि त सामान यसरी भन्नु नि त अब तपाईँकै एकचोटि त है मैले हाँसिहाल्छु है राम्रो हाँसिहाल नि त नमस्कार म सृष्टि विष्ट डोटेली अनलाइन टिभीमा सबैलाई स्वागत छ सबैलाई नै मलाई अब हामी अन्तर्वार्ता सुरु गर्न गइरहेका छौँ अन्तर पर्छ कि अन्तर पर्छ आन्द्र भुँडी त पर्दैन हामी अन्तर्वार्ता सुरु गरौँ अन्तर्वार्ता ए आन्द्र भुँडी वार्ता होइन अन्तर्वार्ता हो आन्द्र भुँडी वार्ता होइन होइन अन्तर्वार्ता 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 सुरु गर्न गइरहेका छौँ ओके ओके नमस्कार म सृष्टि विष्ट नाइ भएन कट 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 सुरु यहाँलाई स्वागत छ भन न नमस्कार म सृष्टि विष्ट डोटेली अनलाइन टिभीमा तपाईँहरूलाई स्वागत उहाँ हुनुहुन्छ नेपाल आइडलमा गएर उनी हुनुहुन्छ म छु यो यो हो आज हामीसँग करिश्मा विष्टजी हुनुहुन्छ उहाँलाई स्वागत गरौँ करिश्माजी नमस्कार यस्तरी होइन क्या नमस्कार करिश्मा विष्ट डोटेली अनलाइन टिभीमा सृष्टि विष्टजीलाई स्वागत गर्छु पहिला अनि त्यसपछि म पनि स्वागत गर्छु अनि हाम्रो क्यामराम्यान दाई अनमोल दाईलाई नै स्वागत छ अनि तपाईँ दर्शकहरूलाई पनि स्वागत छ सृष्टिजी हुनुहुन्छ नमस्कार दाँत देखाएर नमस्कार होइन नमस्कार छ सृष्टिजी हजुरलाई नमस्कार उठेर नमस्कार भने दर्शकहरू खुसी हुन्थ्यो कि नमस्कार देशको खुन खाएर मोटा हुने सृष्टिजी यही हो गोर्से देखो यो सृष्टि विष्टलाई गोर्से देखो यो सृष्टि विष्टलाई
पर्दा नउठाओ हजुर नमस्कार स्वागत छ तपाईलाई धन्यवाद धन्यवाद मेरो इन्टरभ्यु लिन आउनु भएको तपाई चाहिँ हजुर नमस्कार गर्छले नमस्कार नमस्कार के छ हजुरको हालखबर भनेपछि तपाईलाई सन्चो छैन हजुर थाहा पाइहाल्नु भयो दुःख थाहा पाइदिनु भयो थ्याङ्क यू तपाईँलाई म सोध्छु तपाईँलाई तपाईँले धेरै सोधिहाल्नु भयो ओके हामीहरू अहिले यस्तो कन्डिसन बनाउँछु म सृष्टि विष्ट नेपाल आइडलबाट चर्चा कमाएको त्यो त मलाई हगको बारेमा थाहै छैन कसरी भन्नु तपाईँ मैले केही सोधिस् भने के थाहा ल पहिला म भन्छु होइन त हजुर ल त्यही भन्नुलाई त ल नमस्कार दर्शकबिन सबैलाई नमस्कार डोटेली अनलाइन टिममा यहाँहरूलाई स्वागत छ करिश्मा विष्टजी हुनुहुन्छ हामीसँग स्वागत गर्छौँ करिश्माजी नमस्कार नमस्कार नेपाल आइडलमा त भयो चम्किदिए क्या ल्याऊ ए यसरी चम्किनु भएको मैले ए अब उहाँ चाहिँ सुदूरपश्चिमको मान्छे भएर है हल्का चम्किनु भने या के भने चाहिँ रिसाउनुलाई चम्किनु भन्छन् हेर हेर चम्के कि यस्तो भन्ने हुनाले हल्कामा चम्किया हो होइन तपाईँ कसरी चर्चामा आउनुभयो करिश्माजी एउटा ऱ्याप गाइदिएको थिएँ क्या ओहो मान्छेको भाग्य हेर्नु अनि एउटा कुरा सोधु हुन्छ स्कुलमा पढ्दा छौ कि राई पढ्दाछु स्कुलमा पढ्छौ पढ्नलाई जान्छौ स्कुलमा घरमा पढ्न पाउँदैनौ स्कुलमा के खान जान्छन् हेर हेर करिश्मा लाइनमा आउँदैछ आज अनि कतिको पढा छ त लभ सब एक दुईवटा होइन होइन छन् दस पन्ध्रवटा इको पनि लाग्यो लाग्यो अरू त अरू थियो बोयफ्रेन्ड नि भाग्यो इको नि लाग्यो अकाउन्ट नि लाग्यो त्यसैले त बोयफ्रेन्ड पनि भाग्यो इको नि लाग्यो अकाउन्ट नि लाग्यो त्यसैले त बोयफ्रेन्ड नि भाग्यो वा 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 खै म सोमा दिन्न एकताले धेरै राम्रो भन्नुभयो होला फेरि दिनुहोस् यता ओहो मोबाइल त निकै चम्काया छौ ए चम्काया हो भन्नाले राम्रो किन्नु भएको छ क्या मोबाइल हो भने चाहिँ केटाकेटी मोबाइल रहेछ फरियो फरियो हेर्न सक्नुहुन्छ फरियो फर यु फर मी थ्याङ्क यू अहिलेसम्म मोबाइल गिफ्ट दिन माइसा पाएको थिएन आशीर्वाद बाबा आशीर्वाद गर्भपति भव गर्भपति भव गर्भपति भव बाबरे रुक्नु है एकचोटि कल आयो कल पनि रिसिभ गरिहालौ हेलो हेर्नु हेर्नु आजभोलिका केटाकेटी हजुर ओहो राम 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 कहाँ छौ तिमी चोकमा साँच्चै फोन आएर रहेछ कि ए ल ल छैन त तैँ प्यारो होस् तर अहिले म इन्टरभ्यूमा छु तसम्म पुगिसके हजुर भन्नु त ल ल त त्यहाँ बस्दै ल आएँ इन्टरभ्यू सकेर आउँछु है नगर न म पछि कल गर्छु पछि इन्टरभ्यू सकेपछि ल फोन त राखिस् होइन कहीँको फोन हो कहीँको हो होइन त्यस्तै साथीको फोन हो ए माइक त ओपन छ नि साथी हो कि साथी भन्दा माथि हो होइन साथी हो होइन नपुत्या हेर्न म्यासेज देखा नि त के हेर्छस् रे म्यासेज म्यासेज अरे होइन खै केटाकेटी मोबाइलमा म्यासेज कस्तो आउँछ भने आउँछ म्यासेज किन यो कुरालाई यहीँ टुङ्ग्याउनु मिस्टर करिस् ए मिस्टर मिसेजको मिस करिश्माजी सरी मिस करि मिस करिश्माजी अनि स्कुल त तिमी पढ्दा जान भन्यो पढ्दै जाने रहेछौ त लभ पनि गर्दै भन्यो लभ पनि गर्दै रहेछौ मजाक गरेको मलाई नै होला फोन त आइराख्दा छन् इन्टरभ्यूका बिचौलालाई फोन आउँछ नि त होइन त दर्शकबिनहरूलाई पनि थाहा छ है कतिको करिश्मा विष्ट आजभोलि धेरै बिजी हुनुहुन्छ बिजी बिजी भन्नु त कहाँ बिजी हुन्छ भन्ने कुरा अहिले भर्खर थाहा भइरहेछ अब यो कुरालाई यहीँ राखौँ कहाँ राखौँ यहीँ राखौँ अनि अर्को कुरा गरौँ के कुरा गरौँ भन्नुपर्दाखेरि ल तपाईँ सुन्नु न मलाई नि केही कुराहरू सृष्टि विष्ट ओके ओके ल अब हामीहरू आफ्नो औकातमा आउँछु होइन सुन त भन्न तेरो एसईमा कुन ग्रेड आएको थियो
मजाक नगर्न मजाक हैन यार भन्न साच्चै मलाई बिचलाई आ त मैले भने हैन कसैले त्यति बेला कसमै नहान पब्लिक प्लेसमा पनि यार आई मीन पब्लिक ठाउँमा यो भन्नु ल ल छोड त्यो छोड हैन कतिमा आउँछ नि त ए सँगै होस् नि पढ्ने हैन बिर चाहिँ हैन अनि अस्ति रिजल्ट आयो हैन रिजल्ट गर्दाखेरि त के गर्दै थिएस् ल भन्नु फेसबुक चलाइरहेको थिएँ मलाई लागै थियो मैले हेर्नु यसलाई तिनचोटि म्यासेज गरेँ के रिजल्ट आयो भन्छु रिप्लाई गर्दैन सिन भइरहेको थियो म्यासेज रिप्लाई गरेन मैले सोचेँ हाम्रा भिनाजु र ज्वाइँ साहबकै होला नि कि सोचिरहेको थिएँ तै पो होस् ए त्यसो भए ज्वाइँ साहब नै हो अनि ए त्यो नि होइन हावा हो मैले कतिले म्यासेज गरेको थिएँ मैले अस्तिसम्म पनि सिन गरेको छैन तिनीहरूको म्यासेज रिजल्ट के भयो भन्ने त्यो त हो हजुर हेर्नुहोस् है जो वर्षभरि के भयो सन्चो बिसन्चो नसोध्ने मान्छे रिजल्ट आयो भने रिजल्ट के भयो गरे त्यति बेला कस्तो फिल हुन्छ रिस उठ्छ रिस मात्रै उठ्छ मलाई त त्यो अन्डा गुच्चाए जस्तै त्यो कुखुराको अन्डा फुटाए जस्तो तिनीहरूको टाउको फुटाउन मन लाग्छ मलाई अगाडि भए त गालामा खाइहाल्थ्यो र गालामा खान मन लाग्ला होइन के थाहा अब होइन ल ल है अब यही होइन अनि सुन्नु न अनि तपाईँलाई ब्रेकअप क्याले भयो ब्रेकअप त्यो भनेको के हो ब्रेकअप भने थाहा छैन हजुर अब के हो सरकारी स्कुल पढेको इङ्ग्लिस हल्का बढी नै जान्छु अनि इङ्ग्लिस बढी नै आउँछ हेर्नु जसको महिनामा तिनचोटि ब्रेकअप हुन्छ त्यो मान्छे भन्छ ब्रेकअप भने के हो भन्छ इन्टरनेसनल बिल्ला हजुर ल उहाँलाई ब्रेकअप भनेको थाहा छैन ब्रेकअपलाई के भन्छन् ब्रेकअपलाई हो हजुर सम्बन्ध विच्छेद कसरी भयो सम्बन्ध विच्छेद कसरी भयो हजुर कोहीसँग सम्बन्ध जोडेकै थिएन गर्लफ्रेन्ड मुटुहरू कसरी टुक्रा टुक्रा भयो हजुर मुटुहरू अरे तेरो लभरले तलाई कहरी छोड्यो भने आउनुपर्छ सायरी भन्थ्यो नि त नसोध त्यो घामलाई के थियो छाया नभए के हो त्यो नसोधा के थियो एउटा भन् न डाइलग बिचरा उसलाई नि याद छैन मै भन्छु अरू होइन नसोध यो कपाललाई टक्ला नसोध टक्लालाई कपाल नभए कस्तो के नसोध यो नाकलाई सिकान नभए के थियो सिकान कति आएको थियो अरे कि ल यो कुरालाई यहीँ राख होइन धेरै पब्लिकमा सिगानको कुरा नगरौँ होला सोध्नै मेरो इन्टरभ्यू लिन आएको थिएस् म तलाई सिकाउँदा सिकाउँदा हेर आफू नै अब क्यामेरातिर फर्किहाल्यो मलाई नछेक् न हो अगाडि आइजाउ नि त क्यामेरा सुन न मैले त एउटा साथीलाई धेरै राम्रो मान्थेस् आजभोलि झगडा गरेपछि सरे अब त्यो त चलिरहन्छ नि होइन पहिला सुरु सुरुमा एकदम माया धेरै बिरती हुन्छ पछि ब्रेकअप हुन्छ तर त्यो केटीको कुरा हो है होइन केटासँग भन्दा पनि केटीसँग बढी लभ गरेर दिल तोड्ने काम गर्छु दिल तोडे होइन दिल टुट्यो अब मेरो आफै लभ गर्ने आफै दिल टुटाउने यो मान्छे हेर्नु यो हेर्दाखेरि मात्रै केटी जस्तो देखिन्छ तर यो भित्र एउटा फुल केटा हो यो मान्छे सुन एउटा कुरा सोधौँ भन् न तेरो अन्तिम इच्छा के छ यति चाँडै मर्न लाओस् त तेरो अन्तिम इच्छा सोधेर होइन मैले सोचेँ अब आफू बाँचुन्जेलसम्म मेरो इच्छा हेर्ने इच्छा के छ मेरो अन्तिम इच्छा तँलाई मार्नु छ यार ए त्यसो भए तैँले के सोचेछस् त मलाई मारेर मेरो बोयफ्रेन्डसँग जाने अनि मेरो बोयफ्रेन्डलाई म के गरौँ मेरो नि बोयफ्रेन्ड छ ए सरी सरी यो कुरा पब्लिक कुरा पब्लिक नगर्नु होला
यो कुरा पब्लिक नगर्नु होला, यो कुरा जरासर झुटो होइन होइन, यो मासुको जिब्रो के भन्छ चिप्लिहाल्छ भन्छ होइन, म तेरो बोयफ्रेन्डसँग बिहा गर्छु, नै म यसैको बोयफ्रेन्डसँग बिहा गर्छु, मेरो बोयफ्रेन्ड छैन होइन, रमाइलो चाहिँ आजलाई यति है, धेरै भयो रमाइलो, अब एकदमै धेरै रमाइलो भयो, म चाहिँ अब ऊ चाहिँ मेरो एकदमै क्लोज फ्रेन्ड हो, हामीले एकदमै रमाइलो गर्नको लागि हो, एकदम विगतको कुराहरू याद आइरहेको थियो, धेरै पछि भेट भएको पनि हो उसँग मेरो, म चाहिँ अब पोखरा पढ्छ, म चाहिँ अब यता धनगढीतिरै पढ्ने हुनाले एकदमै धेरै लामो समयपछि भेट भएको हुनाले रमाइलो गरेको हो, एकदम तपाईँहरू पनि सायद यति रमाइलो लाग्छ भने चाहिँ तपाईँलाई प्लिज मेरो लागि नभए नि यो बिचारेको लागि लाइक गरिदिनु होला, अनि कमेन्ट नराम्रो नगरिदिनु होला, यसले मेरो नभए नि उसको एकदम कमेन्ट हेर्ने बानी छ होइन, त्यही भएर कमेन्ट चाहिँ जे पाए त्यही नगरिदिनु होला, यो जस्ट फन मात्रै हो होइन, अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, अनि म करिश्मा विष्ट, ऊ मेरो साथी, नमस्कार, मेरो नाम सृष्टि विष्ट, अनि यो चाहिँ मेरो साथी करिश्मा, मार्ने नै भयो क्या अहिले यसरी इन्टरभ्यूमा आउनु, यसकै कारणले गर्दा यो सौभाग्य प्राप्त भएको चाहिँ मलाई, यो चाहिँ पहिलेदेखि धेरै मिल्थे है, हामी एट क्लासदेखिको साथीहरू साथी हो, सधैँ यस्तै हो, हामी सधैँ जिस्किने, मजा गर्ने, चल्ने, नभएका नभएका गफ हान्ने, अर्काको बारेमा कुरा काट्ने, कुरा काट्ने चाहिँ नभए नि यो तेरो ह्याबिट हो, मेरो ह्याबिट होइन, अर्काको बारेमा कुरा काट्ने भन्दा पनि बढी नै गर्ने कि, यसले यस्तो गर्यो उस्तो गर्यो, अनि एउटै थालमा खाना खाने, चाउमिन मुखमा हाल्दा भने पनि बरु आफूले नखा उसले नखाओस् मतलब छैन, आफूले चाहिँ खानै पर्ने खोजेर, अनि यस्तै बानी थियो, धेरै मिल्छु पहिलेदेखि मिलेको, अब सधैँ मिल्छु होला सधैँ यस्तै, मलाई मनपर्ने कुरा के हो भन्दा है चाउमिन, यसले बिहान चाउमिन खान पाउँछु भनेर कलेजमा कहिले खाना खाएर जान्थेन कि, चार चारचोटि चाउमिन खान्थ्यो कलेजमा, भयो भने आफूले खुवाउँथे, नभयो भने छ त निकाल गाउँ क्यान्टिन, यस्तो बानी, समोसा चाहिँ मन पर्थेन है, भयो जति चाउमिनै खानियो, नभएको दिन हो समोसा खाने, ल ल्याए यार कति आफू मात्रै बोल्छ, माइक पाएपछि ल त राम्रो जाएस है, यति राम्रो नि नभनेस होइन, धेरै राम्रो नि बन्नु, यिनीहरूको थप्पड चाहिँ जहिले खानुपर्छ मलाई, यिनीहरूको न सबभन्दा धेरै त मेरै थप्पड खान्थिस् जहिले सबको, जसलाई जसलाई यो मनपर्छ त्यसले लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, यदि जसलाई मन पर्दैन तिनीहरूले नि लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, थ्याङ्क यू, नो ब्याड कमेन्ट प्लिज, ब्याड कमेन्ट नगरिदिनु होला, हामीलाई रुन, हामीहरू ब्याड कमेन्टहरू देखियो भने कोठामा रुने काम मात्रै, हाम्रो अरू केही काम हुँदैन, केही काम छैन, ओके थ्याङ्क यू।